आमाको नामबाट नागरिकता जन्मसिद्धिका सन्तानलाई वंशज एन र एनआरएनलाई पनि नागरिकता प्रदान गर्ने विधेयक प्रमाणीकरण प्रधानमन्त्री पुष्पकमल दाहाल भारत प्रस्थान भारतसँग अन्तर्देश विद्युतीय बिजुली सुरु गर्न सम्झौता हुँदै झलनाथ खनाललाई अभद्र व्यवहार गरेको आरोपमा सन्तोष राजावादी सहित नौजना पक्राउ राष्ट्रपति कार्यालयको अगाडि प्रदर्शन गर्ने आठजना पक्राउ पुँजी बजारका ठुला लगानीकर्तालाई करको दायरामा ल्याउन खोज्दा आफूमाथि नै जोखिम भएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई झलनाथ खनाल अभद्र व्यवहार गर्नेमाथि कारवाही गर्न एकीकृत समाजवादीको माग अडसट्ठी स्वास्थ्य संस्थाको प्रशासन बन्द गराइदिने बालेन शाहको चेतावनी कोशीमा जसपाको निर्णयले मुख्यमन्त्री सङ्कटमा माओवादी दबावमा नागरिकता विधेयकमाथि संसदमा फेरि छलफल गर्नुपर्ने रवि लामी छानेको भनाई उखु किसानको भुक्तानी समस्या समाधान गर्न समिति गठन प्रधानमन्त्री भारत जाने दिन विधिक प्रमाणीकरण गर्दा शङ्का भएको पुनर्विचार गर्न काङ्ग्रेसका चौध जिल्ला सभापतिहरूको माग पप्पु कन्टकन सहित चौबिसवटा निर्माण कम्पनी कालो सूचीमा फिल्म निर्देशक सुदर्शन थापालाई भित्री शोक सरकार राष्ट्रिय चलचित्र उद्योगलाई धराशायी बनाउन लागेको निर्माता सङ्घको दावी र फिलिपिन्समा रेडियो पत्रकारको हत्या नमस्कार समाचार पार्टी डट कममा यहाँलाई हार्दिक स्वागत छ आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियो अन्तिम समय होला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न भनेको विधेयकको प्रमाणीकरण गर्नु भएको छ राष्ट्रपति पौडेलले मंगलबार विधेयक प्रमाणीकरण गरेसँगै नेपालको संविधान दुई हजार बहत्तरले नागरिकता सम्बन्धी गरेको व्यवस्था कार्यान्वयनको बाटो खुलेको छ यसअगाडि दुई पटक संघीय संसदले पारित गरेको यो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरिकन होल्डमा राख्नु भएको थियो तर फागुन पच्चिस गते निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले यही विधेयक प्रमाणीकरण गर्नुभएको छ विधेयक प्रमाणीकरण भए सँगै <Sans> नेपालमा बसोबास गरिरहेका तिन थरी नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने बाटो खुला भएको छ जन्मसिद्ध सन्तानलाई पनि वंशजको नागरिकता दिने जनाइएको छ यस्तै गरी गैर आवासीय नागरिकता जस अन्तर्गत विधेयक प्रमाणीकरणले गैर आवश्यक नेपाली नागरिकलाई नागरिकता लिन नागरिक नागरिक बाटो खुला गराएको छ अब उनीहरूले राजनैतिक र प्रशासनिक बाहेकका अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता पाउनेछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गर्नुभएको छ बुधबार दिउँसो एक बजे नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रधानमन्त्री नेतृत्वको सरकारी प्रतिनिधि मण्डल भारत प्रस्थान गरेको हो बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा उहाँ भारत जानुभएको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री दाहाललाई सभामुख देवराज घिमिरे राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमसेना लगायतका मन्त्रीले विधायी गर्नुभएको थियो प्रधानमन्त्री दाहालले बिहार भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदरबाद हाउसमा द्विपक्षीय वार्ता गर्नुहुनेछ बैठकले स्वीकृत गरेको भर्म टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत राष्ट्र मन्त्री नारायण प्रसाद साउद अर्थ मन्त्री डाक्टर प्रकाश शरण महत उद्योग मन्त्री रमेश रिजाल हुनुहुन्छ प्रधानमन्त्री दाहाल नेतृत्वको तो टोली जेठ गते स्वदेश फर्कने कार्यक्रम रहेको छ भारत भ्रमणका क्रममा विद्युत विस्तार विद्युतमा भारतीय लगानी प्रबन्धन भारतसँग भएको सम्झौताको कार्यान्वयन सीमा विवाद नाका सञ्चालन लगायतका बारेमा छलफल गर्ने कार्यक्रम रहेको छ नेपाल र भारतबीच क्युआर कोड मार्फत वित्तीय कारोबार सुरु गर्न द्विपक्षीय सम्झौता हुने भएको छ अहिलेसम्म कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदका क्रममा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन यसका लागि नेपाल र भारतमा विद्युतीय भुक्तानी प्रणाली सञ्चालन गर्न दुई कम्पनीहरूको सिस्टम कनेक्ट गर्ने सम्झौता हुँदैछ नेपाल राष्ट्र ब्याङ्कको समेत लगानीमा स्थापित भएर विद्युतीय भुक्तानी प्रणाली विकास गरेर नेपाल िङ हाउस र रिजर्भ ब्याङ्क अफ इन्डिया आरबिआईको समेत सहभागितामा भारतीय विद्युत लगानीको लागि भुक्तानी प्रणालीको सिस्टम विकास गरेको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाको प्रणाली इन्स्टिगेसन मार्फत नेपाल भारत क्रस बोर्डर विद्युतीय भुक्तानीको सम्झौता हुने जनाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा नैक्त सम्झौता हुने जनाइएको हो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनाला अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले नौजनालाई पक्राउ गरेको छ आफूलाई सन्तोष राजवादी बताउने व्यक्तिसहित उनको समूहका नौजनालाई प्रहरी वृत्त यहाँ पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका टेकु प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभएको हो उहाँले भन्नुभयो अभद्र व्यवहार गरेपछि नियन्त्रणमा राखेका छौँ मुद्दा चलाउने वा नचलाउने विषयमा निर्णय भएको छैन भारतको नयाँ संसदमा नेपालको भूमि समेटेर नक्सा राखिएको विरोधमा नेता साध्यबहादुर भण्डारीले बुधबार आमनगरमा अन्तरक्रिया कार्यक्रम राख्नु भएको थियो कार्यक्रममा नेता खनाल सहित वामदेव गौतम सिपी मैनाली सिपी गजुरेल लगायतको उपस्थित थियो कार्यक्रम चलिरहेका बेलामा सन्तोष सहितका युवाहरूले पनि बोल्न पाउनुपर्छ भन्दै होलहोजत गर्दै स्टेजतर्फ गएका थिए त्यस क्रममा उद्घोषकसँग माइक लिएर सन्तोषले राजतन्त्रको पक्षमा भाषण गरेका थिए त्यसपछि उनका समर्थकहरूले तोडफोड र नेता खनाल विरुद्ध नाराबाजी गरेका थिए त्यसपछि त्यहाँ उपस्थित नेता हाहरूका निजी सुरक्षाधिकारीहरूले सन्तोषसहितका युवालाई बाहिर निकालेका थिए उनीहरूलाई निकालेपछि प्रहरी वृद्धसिंह दरबारको जिम्मा लगाइएको थियो नेकपाकी क्रिसमासवादीले बुधबार प्रेस विज्ञप्ति जारी गरेर घटनामा संलग्नलाई कारवाही गर्न माग गरेको छ राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन गर्ने आठजनालाई प्रे पक्राउ गरेको छ राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा शीतल निवास अगाडि प्रदर्शन भएको हो उनीहरूले नागरिकता विधेयकको विरोधमा नाराबाजी समेत गरेका थिए राष्ट्रपति पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो यसअगाडि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण रोक्नु भएको थियो संसदका दुई सदनबाट पारित भएको नागरिकता विधेयक दुई हजार उनाअसी साउन सोह्रमा तत्कालीन राष्ट्रपति भण्डारी समक्ष प्रमाणी रणका लागि पठाइएको थियो तर भण्डारीले विधेयकमा असहमति जनाउँदै आठ बुधाको सरकार उल्लेख गरेर संसदमा फिर्ता पठाउनु भएको थियो दुवै सदनले दोस्रो पटक विधेयकलाई हो बहु पारित गरेर बिस भदौमा राष्ट्रपति भण्डारी समक्ष पठाएको थियो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई तलमाथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताउनु भएको छ बुधबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो उहाँले पुँजी बजारमा ठुलो बजार लगानी गरेर आमदानीको स्रोत बनाउनेहरूलाई इमान्दार भएर करको दायरामा ल्याउन खोज्दा आफूलाई नै जोखिम महसुस भएको बताउनु भयो उहाँले पुँजी बजारमा ठुलो लगानीकर्ताहरूको समूहले बजारलाई तल झारेर तुरुन्तै सेयर किने बजारमाथि लैजाने गरेको दावी गर्नुभयो अर्थमन्त्री महतले सरकारले यस्तो प्रणालीको अन्त्य गर्न खोजेको पनि बताउनुभयो उहाँले सरकारले बजेट मार्फत सेयर बजारमा बढी आय गर्नेहरूको करको दायरामा ल्याउँदा स्वार्थ समूहले अर्थमन्त्रीले सेयर बजारलाई समाप्त पार्न खोज्यो साठी लाख लगानीकर्ता समाप्ति हुने भए भन्ने जस्ता दुष्प्रचार गरिएको बताउनुभयो उहाँले सेयर बजारमा बढी कमाउनेहरूले कर नप्तिर्ने चलखेल बढिरहेको पनि बताउनुभयो उहाँले सेयर बजारलाई नै पेसा बनाएर नाफा कमाएपछि कर तिर्नुपर्ने दावी गर्नुभयो पूर्व प्रधानमन्त्री जलनाथ खनाललाई दुर्व्यवहार गर्नेलाई कार्यवाही गर्न नेकपा एकीकृत समाजवादीले माग गरेको छ उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले वक्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री खनाललाई दुर्व्यवहार गर्नेमाथि कठोर कारवाही गर्न माग गर्नु भएको हो पार्टीका सम्मानित नेता कमरेज जलनाथ खनालमाथि केही पुनरुत्थानवादीका मतियार अराजक तत्त्वले कार्यक्रमलाई बिथोल्ने नियतले हो हल्ला गर्ने नाराबाजी गर्ने तोडफोड गर्ने र अभ्य ढङ्गबाट दुर्व्यवहार र अपमानित गरेको घटनाप्रति पार्टी घोर भर्सना गर्छ वक्तव्यमा उल्लेख छ काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले अडसट्ठी स्वास्थ्य संस्थालाई कारवाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको ध्यान आकर्षण गराउनु भएको छ मन्त्रीले कारवाही सुरु नगरे आफूले नै ती स्वास्थ्य संस्थाको प्रशासन कक्ष बन्द गराइदिने चेतावनी दिनुभएको छ विपन्न वर्गलाई कानुन बमजे उपचारमा दिएको छोटो सुविधाको विवरण महानगरले माग्दा पनि उपलब्ध नगराएका अडसट्ठी स्वास्थ्य संस्थालाई कारवाही गर्न मेयर शाहले मन्त्री बस्नेतको ध्यान आकर्षण गराउनु भएको हो स्वास्थ्य संस्था सञ्चालन मापदण्ड दुई तह र एवं प्रचलित स्वास्थ्य सम्बन्धी कानुन विपन्न एवं लक्षित वर्गलाई कुल सयको दस प्रतिशत छुट्याइ नि उपचार गर्न पाउनुपर्ने लगायतका स्वास्थ्य सुविधा उल्लेख गरिएको छ मेयर शाहका अनुसार काठमाडौँ महानगरभित्र धेरै क्षेत्रहरूमा रहेका अस्पताल लगायतका विभिन्न स्वास्थ्य संस्थालाई लक्षित गर्दै उक्त वर्गहरूलाई उपलब्ध गराइएको छुट सुविधाको विवरण माग गरिएको थियो एजेट छ गते सूचना जारी गरेर छुट सुविधा दिएको विवरण माग्दा समेत अडसट्ठी स्वास्थ्य संस्थाले उपलब्ध नगराएको मेयर शाहको भनाइ छ जनता समाजवादी पार्टीले नेपाल सरकार जनता समाजवादी पार्टीले सरकार छाडेपछि कोशीमा एमाले नेतृत्वको सरकार सङ्कटमा परेको छ बजेट निर्माणको तयारीमा जुटिरहेको मुख्यमन्त्री तथा अर्थमन्त्री एकमत बहादुर कार्कीलाई स्वास्थ्य मन्त्री निर्मला लिम्बुले राजीनामा दिएसँगै बहुमत जुटाउन कठिन देखिएको छ केन्द्रको सत्ता गठबन्धन विपरीत एमाले नेतृत्वको सरकारमा रहिरहेको माओवादी केन्द्रलाई पनि जसपा सरकारबाट बाहिरसँगै सरकार छाड्न दबाब परेको छ केन्द्रमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी एकीकृत एक समाजवादीहरूको सहितको गठबन्धन रहे पनि कोशीमा भने हिमालय माओवादी केन्द्र राप्रपा र जसपा सरकारमा रहेका छन् काङ्ग्रेसले सरकार छाड्न दबाब दिए पनि कोशीमा माओवादीले सरकार छाड्न अलमल गरिरहेको छ यही बेला जसपाले सरकार छाडेर माओवादीमाथि दबाब बढाएको छ पच्चिस वर्षमा माओवादी केन्द्र र जसपा र राप्रपाको समर्थनमा एमालेका कार्की मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो तर राष्ट्रपति निर्वाचन अगाडि केन्द्रमा काङ्ग्रेस माओवादी तको गठबन्धन भनेको थियो राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आपत्ति जनाउनु भएको छ सा। सामाजिक सञ्जालमा सभापति लामी छानेले नयाँ जनादेशबाट नयाँ संसद बनेको छ महिना भइसक्दा पनि संसदमा छलफल नगराइकन पुरानो विधेयकका सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रिय हित विपरीत रहेको उहाँको भनाइरहेको छ गत बाह्र गते मन्त्री परिषदको बैठक रूपमा राष्ट्रपतिलाई विधेयक पास गर्न पत्र लेखेको र उनले संविधानको धारा एकसठी बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु भएको जनाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण जानु अगाडि नै राष्ट्रपति पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएको हो अघिल्लो संसदले दुई पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएको थियो सरकारले <Sess> उखु किसानको भुक्तानी समस्या समाधान गर्न सचिव नेतृत्वमा एक समिति गठन गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्माको संयोजकत्वमा समिति गठन गरेको हो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अर्थ मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयका सहसचिव सदस्य रहनेछन् लामो समयदेखिको खुको भुक्तानी नपाएको भन्दै कपिल वस्तु र कञ्चनपुरका किसानले दुई सातादेखि नै काठमाडौँमा आन्दोलन गरिरहेका छन् नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अधिकार खोज्ने काम गरेको नेकपा एमालेका सचिव योगेश भट्टराईले बताउनु भएको छ अघिल्लो कार्यकालको संसदमा उत्पन्न भएको विधेयक यही कार्यकाल सँगसँगै निष्क्रिय हुने भएकाले राष्ट्रपतिले संविधानकै उल्लङ्घन गरेको भट्टराईको भनाइ छ संसदको अधिकार हनन भएको छ संवैधानिक कदम चाल्नु भएको छ भट्टराईको भनाइरहेको छ नागरिकता जस्तो संवेदनशील विषयमा सहमतिको आधारमा अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ नागरिकता संवेदनशील विषय हो त्यसैले राष्ट्रिय सहमति हुनुपर्थ्यो भट्टराईको दाबी छ तर राष्ट्रपति पौडेलले राष्ट्रलाई दुई ध्रुवमा विभाजित गरेको भट्टराईले आरोप लगाउनुभयो नेपाली काङ्ग्रेसका चौध जिल्ला सभापतिले कोशी प्रदेशको नाम पुनर्विचार गर्न माग गरेका छन् प्रदेश एकका चौध जिल्लाका काङ्ग्रेस सभापतिको संयुक्त विज्ञप्ति जारी गर्दै कोशी प्रदेश पुनर्विचार गरी नाम गर्न र नयाँ नेतृत्व र प्रदेशसभाले विशेष आह्वान गर्नुपर्ने जनाइएको छ प्रदेशसभाले कोशी नाम राखेपछि आन्दोलन भइरहेको भन्दै उनीहरूले उक्त कुरा बताएका हुन् यो विरोधको सुनवाई नेपाली काङ्ग्रेसको नेतृत्वले गर्नुपर्छ विज्ञप्तिमा युवा तथा खेलकुद मन्त्री समेत रहेका मोरङ जिल्ला सभापति डिगबहादुर लिम्बु खोटाङ सभापति विजय कुमार राई उदयपुर सभापति हिमाल कार्गी झापाका देवकुमार थेबे सङ्खुवा सुका दीपक खड्का सुनसरीका केदार भण्डारी खलडुङ्गाका तेजेन्द्र खनालको हस्ताक्षर रहेको छ सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पु कन्टक्सन प्राली सित दुई दर्जन निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ तोकिएको अवधिमा निर्माण पूरा नगर्ने कम्पनीलाई कार्यवाहीका लागि विभिन्न निकायले लेखी पठाए अनुसार सार्वजनिक खरिदले कालो सूचीमा राखेको हो कम्पनीहरू तिनदेखि एक वर्षसम्मका लागि कालो सूचीमा परेका हुन् कालो सूचीमा परेका अवधि भरुनीहरूले नयाँ ठेक्का प्रक्रियामा सामेल हुन नपाउने कार्यालयले जनाएको छ कार्यवाहीमा परेका निर्माण कम्पनीमा भरतपुरको कलेज अफ इम्प्लोइमेन्ट प्रहरी रहेको छ यो कम्पनीलाई तिन वर्ष सकालो सूचीमा राखेको खरिद अनुगमन कार्यालयले जनाएको छ कारबाही परिमा पप्पु कोसे एन्ड न्यौपा जेबी वाइपी कन्टक्सन सप्तकोशी जलाधार ओम आई एन्ड कम्पनी जेबी श्री आकृति एडभर्टाइजिङ थाकथ थिनी इन्जिनियरिङ एन्ड कन्टक्सन एसियन एन हाइटेक कन्डक्सन प्राली चन्दन एन्ड हरिओम कन्टक्सन सप्लायर फैसला एन्ड अफजल कन्टक्सन रहेका छन् फिल्म निर्देशक सुदर्शन थापालाई शोक परेको छ उनका बोबा विष्णुबहादुर थापाको बुधबार बिहान इन्द्राडी स्थित निवासमा निधन भएको हो अठहत्तर वर्षका थापा लामो समयदेखि दम रोगबाट पीडित रहेका थिए थापाको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ उहाँलाई श्रद्धाञ्जली दिनका लागि आफन्त आफन्तर फिल्मकर्मीहरूको उपस्थिति रहेको थियो थापाका तीन छोरा र एक छोरी रहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चार दिने भारत भ्रमण प्रस्थान गरेपछि उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार दिउँसो चार दिने भारत भ्रमणमा जानु भएको हो प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य सम्हाल्ने जिम्मेवारी उप प्रधानमन्त्री एवं रक्षा मन्त्री खड्कालाई दिएको राष्ट्रपति कार्यालयले जनाएको छ प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा उहाँको निजी सचिवालयसँगै आधा दर्जन मन्त्री र डेढ दर्जन सचिव रहेका छन् राष्ट्र मन्त्री एनपी साउथ अर्थमन्त्री प्रकाश शरण ऊर्जा शक्ति बहादुर बस्नेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री रमेश रिजाल कृषि मन्त्री बेदराम भूषाल रहेका छन् तेस्रो पटक प्रधानमन्त्री भएका दहालको यो पहिलो विदेश भ्रमण हो चलचित्र निर्माता सङ्घले राष्ट्रिय चलचित्र उद्योगलाई धराशायी बनाउने खेलमा सरकार लागेको आरोप लगाएको छ <दग्छी> अध्यक्ष नवल खड्काले बुधबार विज्ञप्ती जारी गर्दै आर्थिक वर्ष असी एकासीको बजेटमा राष्ट्रिय चलचित्र उद्योगलाई दोस्रो दर्जामा राखेर विभेद गरेको आरोप लगाउनु भएको छ सा। सङ्घले विदेशी फिल्मको पक्षमा गरिएको नीतिगत निर्णयले आफूहरू मर्माहित भएको जनाएको छ विदेशबाट पैठारी हुने फिल्ममा एक प्रतिशत भन्सार शुल्क लगाउने व्यवस्थाले विदेशी फिल्मलाई प्रबन्धन गर्ने र राष्ट्रिय चलचित्र उद्योगलाई हतो उत्साहित गर्ने उद्देश्य लुकेको समेत उल्लेख छ संस्थाले फिल्म पैठारी गरे बापतको शुल्क बढाउन चलचित्र विकास बोर्डलाई पनि आग्रह गरे पनि नेपाल सरकार किन विदेशी सिनेमाप्रति उत्तरदायी र उद्धार तथा स्वदेशी फिल्मप्रति अनुदार भएको हो भनेर प्रश्न गरिएको छ बजेटको राई सुझाव माग्ने क्रममा चलचित्र निर्माता सङ्घलाई व्यवस्था गरेको आरोप पनि सङ्घले लगाएको छ विदेशी सिनेमाको प्रबन्धन गर्न सरकारले जारी गरेको बजेट वक्तव्यको ठाडो र घोर विरोध गर्दै हामी हाम्रो नेपाली फिल्मलाई थोचित स्थानमा सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउँछौँ वक्तव्यमा भनिएको छ होस् त दर्शक मान भावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भोलि फेरि पुनः यस्तै विभिन्न जानकारी लिएर आउने बाछाको साथ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ नमस्कार